त्यही भित्रको परिधि मेरो आज यति हो म यति पढ्छु टार्गेट लिनुहोस् टार्गेट चाहिँ मिट गर्नुहोस् अब सामान्य ज्ञानको हकमा दिनमा चाहिँ आजैबाट चाहिँ एउटा चाहिँ प्रेसर गाली गर्नुहोस् दिनमा दुईपल्ट मिट गर्नुहोस् बेलुका बिहान चाहे कान्ति पनि गर्नुहोस् एउटा बिबिसी सुन्न बेलुका नौ बजेको सबै ड्युटीबाट आइन्छ बाहिरकोलाई पनि साथीहरूलाई पनि त्यो सुनेर सुत्ने बानी बसाउनुहोस् त्यसपछि त्यहाँ देखिएको कुरा टक्कै लेखिहाल्नुहोस् उठाइहाल्ने हो तपाईँले कहीँ नयाँ सामान्य ज्ञान लेख्नुहुन्छ तपाईँले लेखिहाल्ने हो भौतिक कोषमा आइकिउ त्यस्तो हुँदैन सामान्य ज्ञानमा त्यही अपडेट गर्दै गर्दै अपडेट लिएर जाने हो अघिल्लो वर्षका अर्को वर्ष एउटा पनि दोहोरिन्थ्यो भन्दाखेरि लेटेस्ट र हिस्ट्री पनि लेटेस्ट भएर आउँछ है कतिपय अब रानी पोखरी पत्ता मजाले बनायो भने अहिले चाहिँ सुरु भएको छ नि हो त्यो कुरा हिस्ट्री पनि अहिले चाहिँ फर्केर फेरि आउँछ वर्तमान बनेर आउँछ ती कुराहरू हिस्ट्रीमा महत्त्वपूर्ण हुन्छ हेर्दा हिस्ट्री हुन्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ हामी हिस्ट्रीका यी सामान्य ज्ञान पढ्दाखेरि पनि त्यो चाहिँ चेन्ज नहुनेहरू पहिला पढ्छौँ अनि चेन्ज हुने अन्तिममा पढ्छौँ त्यसरी पढाउँदा अर्को चाहिँ सामान्यलाई अन्तिममा दुईवटा न्युज सुन्नै पर्ने हुन्छ त्यो सुनेर तपाईँले आफ्नो अपडेट गराउँदै जानुहोस् अहिले यो अवस्थामा हाम्रो सेल्फ स्टडी भन्दा यो चाहिँ दुई तिनजना मिलेर पढ्ने हो मिल्ने साथी कहिले उसको आमा अरू साथी मिलेर पढ्ने उसको आमा ऊ पढ्ने यसरी चाहिँ पढेर घुमेर पढौँ भने एक्लै भन्दा चाहिँ त्यो फुलफुल हुन्छ यो पास हो कि ऊ पास होला कि नो अहिले एकदम तपाईँले चाहिँ मजाले हेर्नुहोस् हाम्रो साथी ऊ पनि पास हुनुपर्छ भनेर भाइचाराको हिसाबमा तपाईँ पढ्नुहोस् अहिलेलाई होइन त्यसरीबाट त्यो कम्बाइन स्टडी गर्ने भने त्यसलाई त्यो कम्बाइन स्टडी पार्टनर हुनुपर्छ हिजो आयो थियो आयो होइन उसले कुन स्पिडले बोलेको छ र कुन उसले भन्न खोज्यो तपाईँ थाहा पाइसक्नुहुन्छ भोलि उसको हेबिट गर्दाखेरि एक दुई घन्टा तिन घन्टा मजाले पढो भएर फेरि छलफल गर्ने त्यो विषयमा बसेर आपसमा छलफल गर्नु त्यसले एकदमै फुलफुल दिन्छ एकदमै राम्रो दिन्छ अनि अब अर्को छ उयो अध्ययन गर्ने चाहिँ अरू के हो अध्ययन गर्ने ठाउँ अलिक टाढा छ भने पनि अब तपाईँ मोटरसाइकलमा जानुपर्ने हुन्छ आउनु जाने गर्नुहुन्छ भने कहाँ छ त्यो चाहिँ हेरेर समयको सदुपयोग हुने गरेर होइन मोटरसाइकल छ भने सर्वप्रथम मोटरसाइकल चाहिँ नचढ्ने बुढानीगञ्जबाट यहाँ पढ्न आउने हो भने तपाईँ चाहिँ यसो हेरेर बसमा चढेर आउने पछिल्लो सुटा अनि पढ्दै जाने तपाईँ आउने जाने बेला नि तपाईँ पढ्नुहुन्छ त्यो चाहिँ धेरै टेन्सन पनि हुन्न पछाडि गएर त्यो चाहिँ सम्झना पनि हुन्छ मेरो विचारमा है त्यो चाहिँ तपाईँले अपनाउनु होला अब यसका चाहिँ यो अहिलेको फेजको चाहिँ चारवटा प्रिन्सिपल मैले बनाएको छु प्रिन्सिपल अफ कम्बाइन स्टडी है मैले भन्नुमाथिको कुराहरू गरेँ र यसका प्रिन्सिपल चारवटा कोर्स हुन् कम्बाइनै गर्नुहोस् यसमा यो केही छ शाखा आदिको टुप्पी धसेर सँगसँगै बसेर पढ्ने नै हो जति एक्लै पढिन्छ नेचर लाग्छ फोन आउँछ यता डिस्टर्ब हुन्छ उता डिस्टर्ब हुन्छ उसले पढाउने चाहिँ त्यो डिस्टर्ब हुँदैन अर्को साथीले तपाईँलाई अगाडि बढाउनलाई प्रेरित गर्छ त्यस कारणले तपाईँलाई असाध्यै राम्रो हुन्छ कम्बाइन स्टडी मिल्ने साथी हो भने उसको कुराहरू आफूले नै आफ्नो कुरा उसलाई दिने त्यसरी चाहिँ गर्नुहुन्छ प्रिन्सिपल अफ कम्बाइन स्टडी भनेर अर्को प्रिन्सिपल अफ मेटेरियल एक्सचेन्ज हाम्रा अध्ययन पाठ्य सामग्री जति छन् एउटाले गुडिलको किन्ने होला अर्काले सम्झिवानी किन्ला अर्काले एबिसीको किन्ला त किन्यो नम्बर किन्नुहोस् तर हेर्नुहोस् छलफल गर्नुहोस् र एक्सचेन्ज